सबभन्दा पहिला हामी सबै नेपालीले छ। तपाईँ कनाडामा बस्ने विदेशमा बस्ने नेपालीलाई मैले देखेको नेपालप्रति बढी माया छ। प्रवासी नेपालीले नेपालप्रति जति माया छ नेपालमा बस्ने मान्छेलाई त्यति छैन मैले देखेको। कारण के हो तपाईँले देखिराख्नु भएको कि वाट दे आर डिप्राइभ अफ के हुन सक्छ। यस्तो सिलो रोड हुन सक्छ, यस्तो हरियो जङ्गल हुन सक्छ, 24 घन्टा बत्ती बल्न सक्छ, सबैले गाडी फरेन इम्पोर्टेड गाडी किन्न सक्छ। तपाईँले देखिराख्नु भएको छ नेपालको पनि देखिराख्नु भएको, बसमा झुन्डेर बस्नु टाउकोमा चढेर जानुपर्छ मानि लड्छ त्यो पनि देखिराख्नु। त्यस कारणले प्रवासी नेपालीलाई पीडा बढी किन हुन्छ भने उसले दुइटै चिज देखिरहेको छ, सुविधा पनि देखिरहेको छ, आफ्नो देशको असुविधा पनि देखिरहेको छ। होइन नेपालमा बस्ने मान्छेले खालि असुविधा देखिरहेको छ, उसले यस्तो पनि सम्भव छ भनेदेखि रोड सफा हुन्छ बिना पुलिसको पनि यस्तो यत्रो अनुशासन छ, कहीँ पुलिस देखिन्न, सबै मान्छेले नियम मानेर हाम्रो ठाउँ ठाउँमा बन्दुक लिएर मान्छे अडाएछ त कोही जहाँ जहाँ ती बन्दुकै बन्दुक नियम यो देखेर पीडा हुन्छ नि। यो प्रवासी नेपालीलाई बढी पीडा तपाईँलाई पनि छ मलाई पनि यहाँ आएर अब यो के दुईवटा काम गर्नु पऱ्यो। एउटा चाहिँ के गर्नु पऱ्यो भने हामी आफ्नो जीवन पहिला सुखी पहिलो आफू आनन्दित हुनु र आनन्दित जति पैसा कमाएर सुविधाजनक हुन सक्छ आनन्दित हुनु सक्दैन। आनन्दित हुनलाई केही अन्तर यात्रा गर्नै पर्छ।